जति राम्रो गर्न खोजे, जति सत्य बोल्न खोजे, भइदिन्छ उल्टो पछुतो पछुतो। कहीँ आफ्नो भन्दा फस्छु, कहीँ राम्रो भन्दा फस्छु, को राम्रो को हाम्रो यहाँ छुट्याउन गाह्रो मलाई। कहीँ गरिबी नै हो कि मेरो नसिबले हो कि न कसलाई दोष दियो जीवनको, मलाई जिन्दगीले ठग्यो भयो मलाई। पछुतो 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 पछुतो। त्यही पैसाको लागि यता र उता गर्दा गर्दै बिजी थिएँ, त्यही भएर फोन उठाउन सकिनँ क्या सौभा। ए भाइ, म त तँलाई कुर्दा कुर्दा हैरान भइसकेँ, अनि पैसा त लिएर आएको होलास् नि। हेर न यार, पैसा त लिएर आएको, आज बाइकको किस्त तिर्नु पर्ने भयो, मैले तिमीलाई पैसा दिन नसक्ने भयो। ल हाम्रो सामान त भयो भाइ, कहिले घर भेट्ने भन्दा हुन्छ? तिमीको बुढाबुढी त घरमै छ नि त, फेरि हाम्रो सामान त घर भेट्दै भेटिन्न, कहिले भेटिन्न भन्दैछ। यो कुरा त सामान घर भन्नै पर्छ, च्याक च्याक त पारिहाल्नुहुन्छ नि बख्तिमहरूलाई। के गर्नु भने अर्का घर त्यतिकै भित्र पस्नु नमिल्ने, त्यसो भन्नुहुन्न क्या सौभा। ल अब हामी यहाँ गफ गर्नु भन्दा बरु हजुर उतै घर गफ गर्नुहोस्, यति बेला बुढाबुढी घरमा बस्छन्, तपाईँ ट्याक्कै भेटाउनुहुन्छ, लु गइहाल्नुहोस् त। मैले जसरी पनि भेटाउनु सधैँ भोलि भनेको छ। बर्बाद छ, बुढालाई पाउनु नपाउनु दुःख पाए, अब कारोबार राम्रो गर्नु पर्छ कि। होइन सौभा, म बोलेको। किन नबोलेको? के भन्नु ल, उसो भए हजुर बिरामी भएको नाता गर्छु कि म कुरा मिलाउँछु।
बुढो बिरामी भएर सुत्नु भएको छ। ल ल म घरमै आउँदैछु, फोन राख। ल छिटो गर, छिटो पानी लिएर आइज, त्यो औषधी खोइ, औषधी औषधी पनि ल्याइ। आएको ज्वरो पनि सन्चो भयो होला, अहिले ऋण तिर्ने बेलामा त्यो नआएको ज्वरो नि आइरहेको छ है तिमीहरूलाई, के चर्ती कला आयो? अरू पैसा तिर्न नसक्ने भए सक्दिनँ भन्, म त्यही अनुसारको कुरा गर्छु। तिमीहरूले गर्दाखेरि गाउँ छिमेकमा मेरो यति धेरै बदनाम भइसक्यो कि, यति धेरै बदनाम भइसक्यो। आज त म पैसा नलिकन जाँदै जान्न, यो त अति नै भयो। अरूसँग लिएको पैसा भए त यति साह्रो बेइज्जत हुन्थेन, आफ्नै गरेर काम गर्ने कामदारसँग लिएको पैसा। सौभा त्यसो नभन्नुहोस् न, म तपाईँकोमै जान भनेर अघिल्लो दिनै पैसा ठिक्क पारेर राखेको थिएँ। त्यही दिन बेलुकाबाट रुगा ज्वरो खोकी आएर हैरान भए, चार दिन भइसक्यो। यही उता लाने भनेर राखेको पैसा अलिअलि हस्पिटलमा खर्च भयो, म निको भएपछि आइहाल्छु नि सौरा। यत्रो समय त कुर्दिनु भयो सौरा, केही दिनको लागि पर्खिदिनु न, बुढा सन्चो भएपछि सँगै आइहाल्छ। कति कुर्नु म, कति कुर्नु हा? तिमीहरूलाई कुर्दा कुर्दा म हैरान भइसकेँ। ओ भरते, म भैँसी फुकाएर लिएर जाऊँ कि तिम्रो घरभित्रको धान उठाएर लिएर जाऊँ? त्यसो नभन्नुहोस् न, बुढालाई निको हुने बित्तिकै हामी जसरी भए पनि आइहाल्छौँ। हो साउबा, तपाईँको पैसा अस्ति नै पाइसक्नुहुन्थ्यो, म बिमारी नभएको भए। म निको हुने बित्तिकै तपाईँको पैसा म ल्याइहाल्छु नि, तिरै नगर्नुहोस् न, चिन्तै नगर्नुहोस्। ल त्यसो हो भने म अहिले जान्छु, म फेरि पनि आउनु पऱ्यो भनेदेखि कि तिमीहरूको भैँसी फुकाएर लिएर जान्छु कि धान उठाएर लिएर जान्छु, बुझिस्? म अहिले भएँ। ल बुढा, म अब सक्दिनँ, कति लुकाउने कति छुपाउने, एक सक्दिनँ दुई सक्दिनँ म, बस। बर्बाद भयो फेरि, त्यो कामदार फेरि पैसा ल्याउन आयो होला नि, बर्बाद हुने भयो, के भनेर पठाउने होला।
तिरिका यी साहुबाले नि गर्नु गरे के यतिकै त म त्यो साहुबालाई कहाँ छोड्छु ल मैले यति मेहनत गरेर दुःख गरेर कमाएको पैसा खाएर भाग्नुलाई म यसो छोड्छु होला दिनुपर्छ भनेर घर छाडेर हिँडेको यो साहुबाको पुच्छा यतातिर पो हिँडिरहेछ त ओ माने माने त खुरुको यहाँ आइज त देखा जन नदेख्ने गरी हिँडौँ भनेको देखिहाली अब के गर्ने होला तैँले साहुबालाई कहाँ लुकाइस् भन् त खुरुक्क तैँले हिजो नै साहुबा भरे बेलुका आउनुहुन्छ भनेर भनेको होइन अहिले घर जाँदा त ताला लगाएको छ त न साहुबा छ न त छ तैँले लुकाएको हुनुपर्छ छुरुक्क लाएर साहुबा कहाँ छ निकाल त ल झन् म त साहुबा गर्दै जाँदैछु मैले कहाँ लुकाउने साहुबालाई हे भगवान् मैले के भन्ने होला साहुबा त्यस्तो होइन क्या शिला त्यस्तो होइन भने किन घरमा तालसा लागेर भागेको त अरू मलाई केही पनि थाहा छैन खुरुक्क साहुबालाई निकाल कहाँबाट निकाले मैले साहुबालाई साहुबा त पानी भन्ज्याङ मिटिङमा हुनुहुन्छ मिटिङमा साउनु होला गरे हेर भने अरू मलाई केही पनि थाहा छैन अब म पैसा लिन आउँदा मलाई जसरी नै पैसा चाहिन्छ बुझिस त्यही भन्दै साहुबालाई जहिले ढाँटेको छ छालेको छ मान्छे काम गरेर खानु मन छैन हेला गरेको हेपेको हेपेको होइन क्या पैसा त पाउँछौ कि एक दिन कस्तो हो र यी साहुबाले मलाई बर्बादै परे कसो बिचमा परेछु म अब के अरे पैसा दिने यिनको अब कहिले ढाँट्न परेछ आफैले कहिले के गर्न परेछ फेरि सुन्न गई गएन काम गरेर खाने मान्छे भनेर हेर्ने आफैले कमाएर दुःख गरेर कमाएको पैसा पनि यस्तो बिचदिन धाउन पर्ने मान्छेलाई कतिको टेन्सन छ ए बुढी के भयो तँलाई किन टोलाएर बसेको हँ हेर्नुहोस् बुढो यसरी म यो घरमा बस्न सक्दिनँ कति दिन लुकेर ढाँटेर साथी हुन्छ हँ कहिले साउबा आएर थर्काएको छ कहिले ब्याङ्कको मान्छे आएर थर्काएको छ मैले जानी जानी व्यवहार बिगारेको हो र व्यवहार बिग्रियो भन्दैमा घरै छोडेर जाने हो र व्यवहार कसरी सुधार्ने भनेर सरसल्लाह पो गर्ने हो घरै छोड्ने सल्लाह पनि कति गर्ने बुढा चारैतिर बाटो हरिने गाडी सक्यो दुई पैसाको कमाइ छैन अलिअलि कमाइ भएको ऋण पनि घटाइन्छ ए बुढी त चिन्तै नगर्न अब म पैसा कमाउन सहरतिर जानु पर्ला जस्तो छ सहरतिर नगएसम्म ऋण तिर्न सकेला जस्तो छैन हेर बुढी सहर जाने बित्तिकै कहाँ काम पाइन्छ र त्यही माथि हाम्रो चिनाजानेको मान्छे कोही पनि छैनन् सहरको मान्छे त कति काम नपाएर विदेश गएको छन् कोही मान्छे गाउँ फर्केछन् काम पाइएला नि बुढी जहाँ समस्या त्यहाँ उपाय भने जस्तै एक न एक उपाय लाग्ला नि सहर पसेपछि सहर त जाने बुढा यो साउबाको ऋण अलिकति घटाएर जानुपर्छ होला अब हजुर पो सहर जानुहुन्छ जाने बित्तिकै पैसा पठाउने कुरा पनि हुँदैन यसो साउबालाई सबै पैसा दिन नसकेन ब्याज मात्र बुझाउनु पाएको भए मलाई पनि यो गाउँमा बस्न धेरै सजिलो हुन्थ्यो त्यसको लागि के उपाय गर्ने होला बुढी म त सोच्नै सकेको छैन अब के हाने बुढा मसँग भएको एउटा यही झुम्का छ यही झुम्का बेचेर भए पनि ब्याज चाहिँ साउबालाई बुझाउँला अरू पैसा चाहिँ केही दिनको लागि कुर्दिनु भन्नु पर्ला नि कहाँ त्यसो भनेर हुन्छ बुढी साउबालाई जग्गाको काम बन्ने बित्तिकै पैसा दिन्छु भनेर भनेको त्यहाँ गएर कसरी कुरा मिलाउने त ल भन् त जसरी पनि कुरा मिलाउनु परेन नत्र भने हजुर घर बस्नु म सहरतिर जान्छु कमाउन सहर जाने कुरा नगर त्यही त गाउँभरि हाम्रा यति धेरै शत्रुहरू छन् शत्रु हाँसाउने कुरा नगरे सर म जान्छु भनेकै त छु नि त चुप लागेर बस म हुँदा हुँदै त सहरतिर जाँदा गाउँलेले के भन्ला ल भन् त यहाँ मान्छेलाई भोक लागिसक्यो लैन भित्र के पाकेको छ लैन भित्र सहर जान्छु भन्छे काम नपाएर कपडा पनि साह्रै मैला भए यसलाई धोइपखाल्नु पर्ने थियो अब दौरा सुरुवाल सिलाउन दिएको मनलाई पठाएको दौरा सुरुवाल लिएर आइयो नि त जा भनेको खोइ कहाँ गयो कहाँ गयो यस बेलासम्म आउँदैन अब त आउनु पर्ने हो अब बुढालाई दौरा सुरुवाल च्यात्त ल्याइदिएछ अब सिलाउनु दिएको अस्ति रहेछ आधा बल्ल रेडी भएर छ अब बुढाले मलाई गाली गर्दैन क्या गएर दिन पऱ्यो बुढालाई के भयो
किन बोलिन बस्नु भयो कति बेर लागेको छ नि त दौरा सुरुवाल लिएर आउनु पनि अब आगो अब सिलाउन बाँकी रहेछ के रहेछ ट्याक्टरबाट छिटो गर मलाई हतार छ सब फल्लो ठाउँ जान भनेर हतार गर भनेर लिएर आएको छ बाहिरतिर के काम छ त सबै कामहरू धलालिङ्गै भइरहेको छ त जा त यसो गरेर हेरिरहेको छ के काम छ त सबै भ्याउनु पऱ्यो आज भइहाल्छ अब म हेरिहाल्छु नि बाहिरतिर पिर्न आउनुहोस् ल बरु गर त त्यो दौरा सुरुवाल ट्याक्क लाउँ त म बाहिरतिर लाग्छु त्यहाँ के गर्छ यसो ट्याक्क हेरेर आउँछु ल ल जानु जानु तपाईँ राम्रोसित के काम छ हेरिरहेको भइहाल्छ अब यो पैसा पछि अरू दिन्छु भनेर मिटिङमा जाने भनेको फोन हेरे फोनै लाग्दैन के भएको यो मोबाइल पनि है फोनै लाग्दैन नमस्ते नमस्ते आयो तिमीहरू ल एउटा यो मोडामा बस एउटा कहीँ त्यहीँ बस ए बल्ल बन्यो तिमीहरूको जग्गाको काम धन्न घरमै पैसा दिन आयौ यदि म आउनु परेको भएदेखि के गर्नु पर्थ्यो मलाई राम्रोसित थाहा थियो अनि पैसा त ब्याज सहित लिएर आएका होला नि साहुबा जग्गाको काम त बनेकै छैन नि बुढीले लगाएको कानको सानो झुम्का बेचेर बिहासम्म तिरौँ अनि हजुरसँग केही सरसल्लाह गरौँ भनेर आएको नि साहुबा हो साहुबा हामीले ब्याज मात्रै तिर्न आएको छौँ बुढा अब पैसा कमाउनु सर जाँदै हुन्छ दुई चार महिनामा पैसा कमाएर ल्याएपछि तिरौँला नि यतिका दिनसम्म त तिमीहरूले नाटक गऱ्यौ गऱ्यौ अझै पनि नाटक गर्दैछौ होइन तिमीहरू कतिसम्म घटिया रहेछौ मैले भने त मेरै घरमा काम गर्ने मान्छेको पैसा दिएको त हो नि तिमीलाई थाहा छँदैछ त हुनु त हो कि त साहुबा बुढाले पनि दुःख परेको होला साहुबाले सहयोग गर्नुभएको अब हामीले तिर्न नसकेपछि फेरि फेरि यस्तो दुःख पर्दा कसलाई गर्ने भनेर बुढाले पिर गर्नुहुन्छ साहुबा हजुर आफै भन्नु न अब हामी के गर्नु हेर नानी मेहनत नगरिकन पैसा त्यसै आउँदैन तिम्रो बुढाले पनि व्यवहारमा त्यति ध्यान दिँदो रहेछ कि जस्तो मानिनँ मैले तिम्रो बुढो यो भरतेले यति बेइमान गर्छ भन्ने थाहा पाएको भएदेखि मैले पैसै दिन्थिन हुनु त हो के रे साहुबा चारैतिर काम खोज्दा नि काम पाइएन भनेर आउनुहुन्छ खोइ मान्छे त व्यवहारिकै हो के गर्नु साहुबा समयको मागसँगै मैले पनि हजुरको ऋण तिरौँला भन्ने सोचेको थिएँ समयले पनि साथ नदिएपछि के गर्नु आज यो हालतमा पुगेँ हेर बाबु मैले तँलाई मेरै घर काम गर्ने मान्छेको पैसा केही समयको लागि चलाउनलाई मात्र दिएको ऊ पनि काम गरेरै गुजारा गर्ने चलाउने मान्छे हो मैले तँमाथि विश्वास गरेर आज ठुलो पछुतो परेको छ हेर मलाई हो साहुबा हजुरले हामीलाई ठुलो गुण लाउनु भएको तर हामीले पनि हजुरको गुण तिर्न नखोजेका होइनौँ समयले नै साथ नदिएपछि आज यस्तो हुँदो रहेछ ल बाबु मैले पनि मेरो इज्जत राख्नै पर्छ मेरै घर काम गर्ने मान्छेको पैसा तँलाई दुःख पऱ्यो भनेर चलाउन दिएको हुँ उसले पनि दुःख परेको बेलामा भागिरहेकी छ दुःख सबैको एउटै हो विचार गर आफैले हुन्छ साहुबा अहिले अलिकति भए पनि ब्याज ल्याएका छौँ यति भनिराखिदिनुहोस् अरू चाहिँ हजुरको पैसा दुई तिन महिनामा जसरी पनि तिर्छौँ है तिमीहरूको व्यवहार पनि के हो के हो बुझ्नै सकि यही भए पनि राख्नु पऱ्यो क्यान अरू पैसा छिटै दियो नि फेरि अहिले बुढा पनि सर जाँदै हुनुहुन्छ केही समयपछि उहाँले पैसा पठाउनु हुन्छ त्यसपछि म आफै बुझाउन आइहाल्छु तपाईँलाई अहिले हामीलाई ल ल हुन्छ पहिलाको जस्तो बेमेन नगर नि फेरि अब केही समयभित्रमा लिएर आऊ पैसा
यही पैसा नहीं नाली मन दे यही पैसा नहीं पाई रही कि विश्वास कर बड़ा पारे मैं तो मैं भी अगले देख तो बारी तीर काम करना जानते अलसम आऊँ के पठाने त भनेको नानी मसँग अहिले पैसाको अलिकति समस्या भएको भएर हो यता त्यता पैसा खोजेर जम्मा पारेर अनि त्यहाँबाट म आफै लिएर जानु पर्ला नि अब दुई दिन मात्रै बाँकी छ पढाइ सुरु हुनभन्दा अगाडि नै सृष्टिको नाम लेखाइदिइहाल्नुहोस् हो भोलितिर सृष्टिको बाबाले पैसा पठाइदिन्छु भन्नुभएको छ पठाइदिनु भएछ भनेदेखि पैसा निकालेर लिएर गएर भर्ना गरिदिनु पर्ला नि नानी ए हो र आन्टी अब दुई दिन मात्रै बाँकी छ छिटो नै भर्ना गरिदिनुहोस् सृष्टि पढाइमा पनि त्यति जान्ने छिन् फेरि पढाइ पनि बिग्रिन सक्छ पढाइ जस्तो कुरा अलि राम्रोसँग छिटो नै भर्ना गरिदिनुहोस् है ए ल ल गएँ आन्टी म त ल ल नानी ल हुन्छ ए सबैको बच्चाहरूलाई भर्ना गरिसकेको छ स्कुलमा अन्त बुढोले पैसा पठाउँछु पठाउँछु भनेर भन्नुहुन्छ पठाउँदा नि पठाउनुहुन्न के गर्नु आफूसँग एक रुपियाँ पैसा छैन अब के गर्नु अभागि खपर जहाँ गयो त्यहीँ ठगे भन्थे साँच्ची हो र बुढी खोइ त्यो झोलाले त मेरो मलाई जान ढिलो भयो फेरि गाडी छुट्छ अर्को गाडी आउन ढिलो गर्छ अहिले लानु बुढा छोरा सर जस्तो ठाउँमा जाँदै हुनुहुन्छ आफ्नो ख्याल गर्नु जाडो नखानु जुवातास आजभरि खेल्न छोड्नु म भन्दा हजुरले जान्ने हुनुहुन्छ त्यही पनि जाने बेलामा एकचोटि सम्झाएको ल ल बुढी तैँले पनि मेरो पीर चिन्ता नगर तँ पनि घरको राम्रोसँग काम गर अब म गएपछि चार पाँच महिना आउँदिन त्यतिसम्म काम गरेँ भने त केही ऋण पनि घट्छ नि घटिहाल्छ नि बुढा किन नगर्नु काम राम्रोसँगले गऱ्यो भने त चार महिना होइन दुई महिनामै साहुबाको ऋण त तिरिहालिन्छ नि सरकारीको ऋण त बिस्तारै तिर्दै गरौँला नि ल ल बुढी म लाग्छु अहिले फेरि मलाई ढिला हुन्छ ल राम्रोसँग जानु पुग्ने बित्तिकै फोन गर्नु आफ्नो ख्याल गर्नु ल ल हुन्छ म अहिले जान्छु है ल ल बुढी राम्रोसँग बस है म गएँ
अङ्कल टाढैकै साइड टाढेर हिँड्नु भयो क्या? अचल दिदी है, घर त अङ्कल त टाढैकै साइड टाढेर हिँडे जस्तो छ। सहरतिर जान लाग्यो नि। ओहो अङ्कल, अन्टीलाई घरमा एक्लै छोडेर जान लाग्नु भएको? कहाँ म टाढा जान लाग्यो र, त्यहीँ बजारसम्म हो, दुई चार महिनामा त आइहाल्छु नि। बरु अन्टी एक्लै घरमा छे, न्यासको मानेकी छे, यसो तिमीहरू गएर पनि साथी भइदियो है। भइहाल्छ नि अङ्कल, तपाईँ त्यसको चिन्तै नगरि न, अब गाउँ छिमेकमा गइहाल्छ नि। बरु तपाईँ चाहिँ कति कामले जान लाग्नु भएको, राम्रोसँग काम पुरा गरेर आउनु। भइहाल्छ नि, बरु म सहरबाट आउँदा तिमीहरूलाई के ल्याइदिने हो? दिदी अङ्कलले ल्याइदिने भन्यो कि ल्याइदिने भन्यो र भन्त, चुप लाग्न चुप लाग्, धेरै छुचा नबोल त। दिदी बहिनी खस्याखुसु के गरेको भन न छिटो, म ल्याइदिइहाल्छु नि। भयो भयो अङ्कल, केही ल्याउनु पर्दैन, बरु हजुरको काम राम्रोसँग गरेर आउनु है। ल ल, तिमीहरू दिदी बहिनीहरूले केही भनेन के अरे, मैले जे ल्याइदिए नि ल्याउनु ल्याइदिन्छु। राम्रोसँग पढ, यसो अन्टीलाई सहयोग गर, अहिले मलाई हतार भएको छ, फेरि गाडी छुट्छ, म जान्छु है। ल ल ल अङ्कल, राम्रोसँग जानु है। ल ल ल ल, यसो तलतिर घरतिर अन्टी अन्टीकोतिर पनि गएर यसो अन्टीलाई सहयोग गर है। ल ल ल हुन्छ, बाई बाई। ल ल बाई बाई, ल राम्रोसँग बस है।